ल पर बुढा रे बुढीको पर ओ राम्रो सम्झाउनु होला भेनालाई शुभ यात्रा भोलिको कहिले भोलि कहिले अरे फ्लाइट मेरो पर्सि 10 तारिक ए हुन्छ ल फादरको पनि अब टेन्सन भयो गाइस टेन्सन भयो गाइस यो चाहिँ प्योर हाम्रो लोकलमै अनि मेरो सहयोगी यहाँ बल्ला बल्ला मैले है इन्डियाबाट लाहोरबाट पल्टनबाट मगाएको छु बुलेटबाट उडेर आएको छ भाइ के भयो गाइस के भयो हाउन्डरी पानी आयो त यार कुकिङ टाइममा गिद्दी भयो यार भित्र अब ग्यास पकाउनु पर्ने हुन्छ So hello and namaste, what's up, welcome back to my another new day new vlog. This is me one and only your VJ Nax. And today here I am as a cook and as a masu tardeisu hai. Ahile chai masu tardeisu. Pakka. So guys, sabaijana sanchay hunuhuncha hola. Aaja chai hamro gharma fellowship cha. Tei bhayera aaja chai hamile chai यसो के मासु चिउरा दिने सोचेको त्यही भएर यसो आइएम अन लिभ आज छुट्टीमा छु म अनि त्यही भएर यसो कुकिङमा चाहिँ आमा र पापालाई हेल्प गर्दैछु अनि मेरो धोकेबाज साथीले चाहिँ मलाई एकदम कुक एक्सपर्टहरू एक्सपर्ट साथीहरूले चाहिँ मलाई धोका दिएको छ अनि त्यस्तै हो आउने दिनहरूमा म पनि जानेछु कुराहरूलाई अनि मेरो हेल्परमा हुनुहुन्छ वान एन्ड ओन्ली मिस्टर जीवधन राई हेल्पर नम्बर वान हेलो भनिदिने यता हेलो डरलाग्दो हेलो छ नि फेरि के हो हेल्पर नम्बर टू अनि यहाँ अर्कै फेरि यतापट्टि अर्को डिपार्टमेन्ट यता पनि मासु नै तारिँदैछ गाई दुईपट्टि है गाई दुईपट्टि हालत पत्ली छ गाई अनि यहाँ चाहिँ आमाले मलाई उताभित्र मात्रै अलिक ढिलो हुने भएर चाहिँ आमाले हेल्प गर्दै हुनुहुन्छ है अनि यहाँ भेना हुनुहुन्छ हेलो भेना हेलो भेनाको चाहिँ भिजा लागेको छ अनि फेरि आजको यात्रा छ रेडी भएर यहाँ भेट्न आउनु भएको छ भेना अनि यता मेरो मासु डर होला यस्तो देखिरहेको छ गाइज ओ मम गिलास ल्याउनु ल फेरि यसो भेनालाई हिँड्ने बेलामा होइन आमाको रहर दही कि मही खुवाउने हुने अरे राम्रो हो म ग्लास लिएर आउँछु हेल्पर नम्बर वानले यहाँ सहयोग गर्दै हुनुहुन्छ कुकिङमा के हो खतरा हुनुहुन्छ कि क्या हो यहाँ खतरा यो निकाल्ने बेला भयो त बाउ भने यो रातो रातो निकाल्नु यहाँ यो क यो डढेछ यो किन यो हो कि त्यहाँ थालमै निकाल्दा पनि हुन्छ निकाल्नु डढेको निकाल्नु यो धेर डढ्नु हुँदैन क्या आज सेफ ल हुँदैन हिँड्ने बेलामा दुध मही खानुपर्छ अरे दुध मही खानुपर्छ भन्नु चाब मही कि दही हो यो मही होला ए भाइ के गरे हो भाउ बाउले हिँड्ने बेलामा फ्याम्लीको हुन्छ ल ल भेना ढिलो हुन्छ नत्र भने त हुन्छ राम्रो सम्झाउनु होला भेनालाई शुभ यात्रा भोलिको कहिले अरे फ्लाइट
मेरो पर्सि 10 तारिक ए हुन्छ ल हाम्रो फादरको पनि अब 10 तारिकको छ मदर अब भोलि बिहान पुगेपछि अफिस जान्छु अफिस गएर अब टिकट सिकट दिन्छ अनि पर्सिको भनेको छ अब ए पर्सिको फ्लाइट हजुर बेलुकाको हुन्छ होला ल ल भेन पुगेपछि यसो काठमाडौँ पुगेपछि पनि कन्ट्याक्ट गर्नु न एयरपोर्ट छिरेपछि म फोन गर्छु ल शुभ यात्रा भेनालाई ल मम्मी बुवा बाई ल हुन्छ भेन म ओभर दुखित छु किनकि मेरो कुक स्पेसलिस्ट केटाहरू साथीहरूले चाहिँ धोका दिएको छ अनि मलाई अब कुकिङ एक्सपिरियन्स त्यति छैन यो ठुलो मासु सासुहरू अब त्यही पनि केही छैन नगर नगर केही हुन्छ केही हुँदैन हो बोयो हाल्दै गर्दा के हुँदैन त्यो निकाल्दै गर्ने क्या त्यो हो त्यो पाकेको निकाल्दै गर्ने यो पाक्दै गर्छ कहाँ त्यो चाहिँ ढिलो भइहाल्छ नि खोइ मासु त अनि ठिकै छ छिप्पिएकै छ आमाले चाहिँ ढुटिन्छ भनेर हो क्या म त म यत्तिकै पकाइदिन्थेँ अलिकति त्यही भएर यहाँ छिटो हुँदो रहेछ मासु चाहिँ आमाले ढुटिन्छ कलिलो न कलिलो भन्नुहुन्छ अनि भन्नुभयो अनि अब आमाको चित्त त बुझाइदिनु पऱ्यो त्यही भएर यसो तारेर पनि पकाउँछ नि त नढुटियोस् भनेर टेस्ट पनि अलिकति राम्रो आउँछ त्यही भएर होइन यसो डबल दुःख मेहनत गर्दैछु गाइज यसरी के गर्नु यति त गर्नु पऱ्यो नि त अलिक अट्छ एपा अट्छ भनेको अलिक आमा यो मासु ढुटिने खालके नै छैन मजाले छिपेको डरो न डरो छ तपाईँको यो तपाईँको चित्त बुझाउनु पनि गाह्रो छ क्या यस्तो यस्तो छिपेको मासुहरू छ योभन्दा कति छिप्नु पहिला तपाईँ लोकल खाने बानी भएकोलाई अब हाम्रो मासु तार्ने कार्यक्रम चाहिँ अन्तिम हुँदैछ धमाधम जाँदैछ गाइस धमाधम हो र धमाधम हो र के होइन धमाधम के चाहियो अरे मसला पिन्ने चाहियो अरे अनि म छुइनँ हेल्पर नम्बर टु प्लिज चिसो पानी चिसो पानी चाहिँ हौ यो चाहिँ गाइस मैले नयाँ चपबोर्ड लिएको है अस्ति नै चपबोर्डको बिजो कति देख्नुभयो नि तपाईँहरूले त्यही भएर मैले होइन मेरै लागि भए पनि अनि चपबोर्ड चाहिँ नयाँ लिएको के गर्नु यस्तै छ आफैले हेर्नुपर्छ यस्तो कुराहरू आमालाई बाल हुन्न यस्तो कुराहरूमा अर्को त्यो त बिजोक छ चिजमा नि खोइ त आमा र बाउको फाइटै पर्थ्यो नि त त्यस्तो खिचौँ भनेको हँ बाउ फाइट खेल्नु न बुढाबुढी हानिदिनु न हानिदियो हान्यो पर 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 ल पर बुढा रे बुढीको पर हो साँच्ची कि पर त हानान साँच्ची कि हानान बरु त डरलाई त मासु साँच्ची कि हानान पर यार मैले गर्दा परेको होइन है गाइज्यो बुढा र बुढीको लप परेको हो मासु अब अन्तिम हुन लाग्यो होइन अन्तिम हुन लाग्यो यार यस्तो यस्तै बिजोग त तपाईँहरूले यार मेरो कहिले देख्नु भएको थिएन होला यार यसो है आमा बाबालाई अब बुहारीको कुरा गर्नु पऱ्यो गाह्रो भयो यार मलाई अनि क्या आमा अब यस्तो गाह्रो भइरहेछ हेर्नु तपाईँलाई पनि मलाई पनि अब यसो जेठा छोरासँग सल्लाह गर्नु पऱ्यो क्या यसो बुहारी ल्याउने कहिले ल्याउँछ त यो मेन
कान्छा छोरालाई ल्याउनु लाउने भन्थे कान्छा छोराको त कान्छा छोराले ल्याउने कि एपा जेठासँग छोरासँग कुरा गरिहाल्नु पऱ्यो यार यस्तो बिजोग छ यार घरमा यार हेरि कान्छा छोराले दुःख पाइसक्यो यार यहाँ अब कान्छा छोरा बुहारी दुई वर्ष बाँकी तिमी गएपछि अब ल आमा के तिमीले भने तिमी आउनुभन्दा पहिले एक बुहारी यहाँ ल्याउने कसको बारे हो म त अब लामा बन्नु लागेको उता मासतिर हिमालतिर जाँदैछु अब यो दसैँ पछि कहाँ अब जेठाको चाहिँ अब छ भने ल्याउनु पर्छ पनि जेठासँग चाहिँ कुरा गर्नु न जेठा छोरासँग यार आमा आमा हो सुटी मिस धन्टिका ओ यता यता यहाँदेखि रोड लिन्छ अनि त्यो रोड लिन्छ त्यहाँदेखि टक्क ग्राबिल गरिन्छ त्यति हो मेरो फेरि यसपालि त्यो त्यो कहाँदेखि त्यो कुरा आयो यहाँ यहाँ गाह्रो भएको खण्डमा चाहिँ यहाँ बुहारीको आवश्यकता भएको खण्डमा हामी कुरा गरिँदैछ अब तिम्रो त कुरो आएन जेठा छोराको हो जेठा छोरासँग कुरा गर्नु पऱ्यो आमा ल एकदम गम्भीर तरिकाले कुरा राख्नु पऱ्यो यो यो भएन यो गाह्रो भयो गाह्रो त भएको ल यो कुरा तपाईँहरू यो बारेमा तपाईँहरूको के छ राय होइन कुराहरू राखिदिनु पऱ्यो है ए बिजोग भइसक्यो होइन तपाईँहरूको बिजनेसको आमा के अरे आमा बाउले दुःख पाएको सुख पाएको छोराहरूले नै बुझ्नु पऱ्यो नि त्यो त पऱ्यो नि यस्तो दुःख बिचरा गरेर बुझ्नु पऱ्यो नि यार जेठा दाइले यार के हो यस्तो पारा यार अनि बाउको पारा चाहिँ छुट्टै छ यो के खाएको हो के खाएको यो के खाएको आँखामा कचेरा आँखामा कचेरा बुढा र बुढीकै होइन एक एक केजी छ दुईपट्टि नै फाइनली गाइस हाम्रो यो मासु तार्ने काम चाहिँ भइसक्यो पुग्ने कि नपुग्ने यति छ भयो खानु भनेको अलि खानेकुरा खानु है भयो त भाउ आमाले सारिदिनु भयो त मासु निकाल्ने केटाहरू कति लाउनु पर्ने यति सबै लाग्छ टमाटर अनि कस्तो खै ल्याउनु के छोरे टाउको दुःख कस्तो अनि टमाटर काट्नु यसरी काट्नु हुँदैन हात भेट्छ तर पानी पर्यो भने पो खत्तम हुन्छ त तिन चार
खुट्टा सुर्काउँदा भित्र छालै भर गयो बाहिर पाचुलो छालै गएन मैले नै गरेको तर बख उम्लेको पानीमा कल्लिलो कुखुरा 45 दिनको अरे भन्छु विजयले 45 दिनको त धेरैको हो भन्छ म चाहिँ छक्कै नै पर्छ 45 दिनको भनेको धेरै त हो नि यता पक्रो यतै छुटिन्छ उता पक्रो उतै छुटिन्छ भुत्लामा यति यति चोकटक पकटमा तारिम तेलको नास समयको नास आगोको नास मात्र हो क्या यत्रो तार्नु भनेको अब त हुँदैन नि त भरे झोलमै रहँदा पनि माछा सज जस्तै झुटिँदैन होला नि त ग्रेभी अलिकति प्याज धेरै हाल्नुपर्ने हुन्छ त्यो मासु फिटिया भएकोले गर्दा चाम्रो बनाएको हो मिठो त हुँदैन होला झोलबाट मिठो हुनु त हुनु त एकछिन झोलले नै फेरि मिठो नमिठो त बिगार्नै झोल त झन् राम्रो त अर्कै भयो भने म त अब धेरै झोल भयो नमिठो हुन्छ मारमसला पुगेन नमिठो हुन्छ ए एरियामा ए एरियामा बिस्तारी बिस्तारी भन्छु पनि होइन कान्छले ए अब हामी नै गरौँ न है भन्छ यो चाहिँ भित्रै मात्र त ढिलो हुन्थ्यो मासु यसो छिप्पिएको न छिप्पिएको छ के भयो गाइस के भयो हाउन्डरी पानी आयो त यार कुकिङ टाइममा गिद्दी भयो यार भित्र अब ग्यास पकाउनु पर्ने हुन्छ टेन्सन भयो गाइस टेन्सन भयो कसरी पकाउने म कन्फ्युज भएँ अब ग्रेभी यति भएपछि मासु हालिदिँदा हुन्छ होला सायद होइन म मासु हालिदिन्छु पानी हेरेको यस्तो पानी डेन्जर परिरहेको छ टेन्सन भयो यार ग्रेभी थोरै भयो जस्तो लाग्यो यो मासुको लागि अर्को पनि छ
Finally, guys, pani chai rokisakeko cha ani mero tarkari bhanne kura chai mero sabji chai haina 85% jati chai pakisakeko cha hera keta ho hera dhokebaj keta ho timiharule malai sahyog nagare pani I ma aafaile yetiko cook gare ke hune yestai cha dhokebaj sathiharu cha life ma त्यही हो गाइज अब पकाउनु चाहिँ जस्तो त्यस्तो पकाइ पकाउँदैछु अनि एकदम कन्फिडेन्ट लेभल चाहिँ एकदम डाउन छ किनकि टेन्सन हुन्छ क्या मलाई अब कस्तो भयो हुने हो मिठो हुने कि नहुने नुन लाग्ने कि नलाग्ने होइन मसला पुग्ने कि नपुग्ने त्यही भएर मलाई यही कुराले गर्दा चाहिँ म अलिकति कुक खानाहरू बनाउनु पकाउनुमा चाहिँ अलिकति पछाडि पढेको हो होइन पछाडि नै बस्छु यस्तो कामहरूमा चाहिँ आई होप आजको तरकारी आजको मासु मिठो हुन्छ ओब्बर ओब्बर भन्दा पनि ओब्बर टेन्सन भइरहेछ कि कस्तो हुने हो आजको सब्जी कस्तो पाक्ने हो मिठो हुने हो कि होइन भनेर त्यही गाइस म तपाईँलाई देखाइहाल्छु त कस्तो कस्तो छ नजिकबाट चाहिँ धुवा लाग्यो ल गाइस यो चाहिँ प्योर हाम्रो लोकलमै अनि मेरो सहयोगी यहाँ बल्ला बल्ला मैले है इन्डियाबाट लाउरुबाट पल्टनबाट मगाएको छु बुलेटबाट उडेर आएको छ भाइ गाइस दुई शब्द भाइ यार दुई शब्द अँ के बारेमा भन्नु अब दुई शब्द फेरि कति खोल्नु खोला न त्यति पुग्छ छ म त्यो खोला अनि यो छ ल त गाइस मेरो कुकिङ अब आज कस्तो हुन्छ फर्स्ट क्लास ल वेलकम टु माई होम मेरो अगम भाइ धेरै पछि यार धेरै पछि हो भाइ ए ए हाम्रो गफमा भुलियो यार यो चाहिँ नदेखाउँ है मै चाहिँ म छोड्दिनँ अरू अर्ग्यानिक चिज खाएर होइन पिएर अर्ग्यानिक बिहान गयो भने अर्ग्यानिक बनाउने अन्त हेर्छ उगाउने चाहिँ यो आजको भ्लग चाहिँ यस्तै भयो दामी भयो होइन सब्जी चाहिँ अन्तिममा आएर सबको होइन यस्तो कम्प्लिमेन्ट चाहिँ अब पोजिटिभ आयो मिठो मानेर खाइदिनु मैले पनि खाएँ मिठो लाग्यो अनि भाइ अगमको बुलेट बाइक पनि कुदाइयो बुलेट बाइक अति मजा आउने रहेछ फर्स्ट टाइम कुदाएको हो अब सोच्नु पऱ्यो म पनि यार तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो अनि बुलेट बाइक मैले पनि निकाल्नु पऱ्यो यार छिटो छिटो यार मेक स्योर टु सब्सक्राइब मेक स्योर टु सपोर्ट है Everyone, bye-bye, take care, peace, see you in the next vlog.